तातो बच्चा। साधारणतया बिरामी बच्चाहरू चिसो नै हुन्छन्, तर तापक्रम बढ्नु चिन्ताको विषय हो। बच्चाको शरीरको तापक्रम 37.5 डिग्री सेन्टिग्रेड भन्दा बढी भएमा त्यसलाई बढी तापक्रम मानिन्छ। प्राय बच्चाहरूको तापक्रम बढी हुन्छ किनभने उनीहरूलाई न्याना लुगाहरू लगाएर न्यानो कोठामा राखिन्छ। यस्तो अवस्थामा पनि बच्चाहरू खतरामा हुन सक्छन्। यस भिडियोले शरीरको तापक्रम बढी भएका बच्चाहरूको स्याहार सुसार र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा देखाउँछ। तपाईँ हातहरू राम्रोसँग धुनुहोस्, थर्मोमिटर पनि सफा गर्नुहोस्। त्यसपछि बच्चाको तापक्रम जाँच्नुहोस्। यदि तपाईसँग थर्मोमिटर छैन भने बच्चाको पेट छाम्नुहोस्। पेट छाम्दा तातो र रन्किएको हुन सक्छ। आमा भन्न सक्छिन् उनको दूध बच्चाको मुखभित्र राख्दा तातो छ भनेर। राम्रोसँग हेर्नुहोस्, बच्चाले न्याना लुगा धेरै लगाएको छ कि? कति लामो समयदेखि बच्चा तातो छ भनी आमालाई सोध्नुहोस्। प्रसुति अवस्था अथवा बच्चा जन्माइसकेपछि केही समस्या थियो कि आमालाई सोध्नुहोस्। उनको पानी अगाडि नै गएको हो, आमा आफै बिरामी छिन् वा ज्वरो आइरहेको छ। आमालाई आलस्यता, राम्रोसँग खान नसक्नु र काम्ने अवस्थाहरूका बारेमा पनि सोध्नुहोस्। आमाले बच्चा रातिदेखि तातो भएको छ भनेर जानकारी दिन सक्छिन्। बच्चाले राम्रोसँग खाना खाएको छैन भनेर चिन्ता पनि व्यक्त गर्न सक्छिन्। थर्मोमिटरमा 39 डिग्री तापक्रम छ, त्यसैले बच्चा धेरै तातो छ। सामान्यतया शरीरको तापक्रम 36.5 देखि 37.5 डिग्री सेन्टिग्रेडको बीचमा हुनुपर्दछ। बच्चालाई जाँच्नुहोस्। पहिला बच्चाको शारीरिक अवस्था र फुर्तिलोपनका बारेमा जानकारी लिनुहोस्। श्वास प्रश्वासको मात्रा पनि जाँच्नुहोस्। श्वास प्रश्वासको मात्रा धेरै छिटोसँगै शरीरको तापक्रम पनि बढेको छ। बच्चालाई टाउकोदेखि खुट्टासम्म जाँच्दा अरू खतराका चिन्हहरूको साथै तालु माथिपट्टि उठेको, जन्डिस, पेट फुल्नु, नाइटोको वरिपरि रातोपन र छालामा पिप भरिएका फोकाहरू देखिन्छन्। बच्चाको तापक्रम बढी छ र राम्रोसँग खाना खाएको छैन भने त्यहाँ अरू बिरामीको चिन्हहरू हुन्छन्। बच्चालाई ठिक्कको चिसो राख्न उसका लुगाहरू खोलिदिनुहोस्। यदि बच्चा वातावरणको कारणले तातो भएको भए उसको शरीरको तापक्रम बिस्तारै सामान्य हुन्छ। यस्तो बेला बच्चालाई सिटामोल दिन आवश्यक हुँदैन अथवा काखी पुस्ने आवश्यकता हुँदैन। 30 मिनेटपछि तापक्रम जाँच्नुहोस्। यदि तापक्रम घटेको छैन भने ढिलो नगरी बच्चाको अरू अवस्था ठिक छैन र खाना पनि राम्रोसँग खाएको छैन भने उपचारमा ढिलो नगर्नुहोस्। यस्तो बच्चालाई अझै राम्रो सुविधा सम्पन्न ठाउँमा सिफारिस गर्नुहोस्। बच्चालाई छोड्नु अगाडि एम्पिसिलिन र जेन्टामाइसिनको पहिलो मात्रा मासुबाट दिनुहोस्। सुविधा सम्पन्न ठाउँलाई सूचना गर्नुहोस्। सिफारिस गरेर पठाएको कागजपत्र र यातायातको व्यवस्था गर्नुहोस्। बच्चालाई सम्भव भएसम्म दूध खुवाउनुहोस् र बाटोभरि न्यानो राख्न छातीमा च्यापेर राख्नुहोस्। बच्चालाई सिफारिस गर्नका लागि सक्दो प्रयास गर्नुहोस्। यदि सिफारिस सम्भव छैन भने आफूले गर्न सक्ने सबैभन्दा राम्रो स्याहार सुसार र उपचार तपाईँको क्लिनिकबाट दिनुहोस्। सम्बन्धित व्यक्तिलाई त्यहाँको सुविधा र समस्याका बारेमा पनि जानकारी गराउनुहोस्। मासुभित्र दिइने सुई जेन्टामाइसिन साथै एम्पिसिलिन अथवा प्रोकेन पेनिसिलिन दिनुहोस्। प्रोकेन पेनिसिलिन दिनमा एक पटक मात्रै लगाउनु लाभदायक हुन्छ। बच्चालाई न्यानो राख्नुहोस्। प्रत्येक 2 देखि 3 घण्टाको फरकमा दूध खुवाउनुहोस्। बच्चालाई 7 दिनसम्म उपचार गर्नुहोस्। जब बच्चाले राम्रोसँग खाना खान थाल्यो, तापक्रम स्थिर आयो र अरू केही समस्या छैन भने उसलाई डिस्चार्ज गर्नुहोस्। बच्चाले पूर्ण मात्रामा 7 दिनको उपचार लिएको छ भनेर जानकारी राख्नुहोस्। सम्झनुहोस्, बच्चाको तापक्रम 37.5 डिग्री वा त्योभन्दा बढी छ भने बच्चालाई उसका लुगाहरू खोलिदिएर ठिक्क खालको तापक्रममा राख्नुहोस्। यदि तापक्रम 30 मिनेटभन्दा पनि बढी नै रह्यो भने अथवा बच्चा अझै राम्रो अवस्थामा देखिएको छैन र बिरामी नै छ भने उसलाई अन्यत्र सिफारिसको आवश्यकता हुन्छ।